जोस यो नरोपेको फुल पनि फुल्या छ यहाँ पानी आउँछ माथिबाट है अनि त्यसपछि यस्तो टन्टलापुर घाम लागेको छ र दिउँसोको मध्य दिनमा प्यारीलाई लिएर आज एडभेन्चर गर्ने प्लान रहेको छ मेरो पहिला स्टार्ट गरौँ प्यारीलाई गुड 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 टन्टलापुर घाम लागेको छ है र हेलो नमस्ते अनि सुस्वागतम मेरो चाहन हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने र आशा गर्छु हजुरहरूले लास्ट भिडियो जुन मेरो मैले फास्ट ट्र्याकको चाहिँ टुर गर्ने र छोटै एक्सप्लोर गर्ने प्लानको सिलसिलामा मैले हजुरहरूलाई लिएर गएको थिएँ र फास्ट ट्र्याकको भिडियोलाई हजुरहरूले मन पराइदिनु भएको छ र सँगै अब फास्ट ट्र्याकको भिडियो पछि अनि हाम्रो महेन्द्र राजमार्ग पूर्व पश्चिम राजमार्ग हुँदै जुन हाम्रो पथलायादेखि हम्लेगञ्जसम्म चाहिँ सडक विस्तारको काम भइरहेको रातिको समयमा दृश्य म रातिको समय भएको थियो फर्किने बेलामा र जति सक्दो मैले हजुरहरूलाई क्याप्चर गरेर देखाउने प्रयास गरेको थिएँ भने अब आज हजुरहरूले थम्बनेल टाइटलहरू त बिर्सक्नु भएको छ तर पनि अब आज हेरौँ एडभेन्चर केही गरौँ र अब दिउँसो मध्ये घाम चर्केको छ है त्यो चर्को घाममा यहाँ कोठामा एकदमै चाहिँ निन्द्रा आएर आउँछ कति सुत्ने के दिउँसोको समयमा होइन कति सुत्ने भन्ने प्लान रहेको हुनाले अब खाना खाएपछि झ्याप्पो निन्द्रा लाग्छ अनि भातको निन्द्रा लाग्छ लागिसकेपछि अनि त्यसले के गर्छ भन्दाखेरि पेट बढाउँछ होइन अलिअलि अब बिहान अलिकति मर्निङ वाक पनि गर्न थालेको छु अहिले अलिक पेट घटाउने चाहिने क्रम जारी छ भनौँ न जारी छ अब हेरौँ कति सकिन्छ किनभने अब उमेर पनि अब अङ्कल भनेर कमेन्ट गर्नुहुन्छ हजुरहरूले होइन कतिपय चाहिने अब उहाँ अब भतिजो नै भतिजो भतिजी अब को हुनुहुन्छ त्यति सानो हुनुहुन्छ कि अब त्यो हुनाले गर्दाखेरि अब अङ्कल त म भइसकेँ उमेरको हिसाबमा होइन तैपनि अब अलिकति आफूलाई अलिकति एक्टिभ राख्नु पऱ्यो नि त अलिकति फ्रेस राख्नु पऱ्यो होइन त्यो किसिमको सिलसिला चलिरहन्छ जिन्दगानीमा होइन अब यो भन्ने शरीरको कुरो भनेको कहिले मोटाइन्छ कहिले दुब्लाइन्छ कहिले के हुन्छ कहिले के हुन्छ कहिले उतार चढाइ चलिरहन्छ यस्ता कुरालाई यस्ता झिना मसिना कुरालाई लिने होइन क्या यस्ता झिना मसिना कुरा भनेको चलिरहने कुरा हो यस्ता कुराहरूलाई लिने होइन र एडभेन्चर गर्न अब अगाडि बढौँ हजुरलाई धेरै यहाँ किन गर्मीमा तातिएर बसौँ होइन र हामी यो बुद्ध चोकबाट हाम्रो त्रिभुवन हाइवेमा हामी कनेक्ट भइसकेका छौँ जुन बाहिरको बाटो हुँदै काठमाडौँ नौबिसे पुर्याउँछ भने हाम्रो यता भैँसेबाट भिमफेदी हुँदै पनि पुर्याउँछ र यहाँ चिसो र पानी लिउँ भनेर किनभने गर्मी हाई टेम्परेचर छ त्यही गर्मी छल्नको लागि माथि हाइटको चाहिँ प्लान गर्दैछु मैले हाइटमा गएर हेरौँ र यो कुलिङ यहाँ राख्यो भने एसी चलिरहन्छ कुलिङ भइरहन्छ नि त यो होइन कुलिङ भइरहन्छ त्यो हुनाले गर्दाखेरि एसी चलेपछि त्यहाँ कुलिङ अन गरिया छ यहाँ कुलिङको यहाँनिर अन गर्ने अफ गर्ने हुन्छ नि त हाइलक्सको फर्चुनरको सेम नै हो र यहाँ राखिदिइसकेपछि कुलकुल ठन्डा ठन्डा भइरहन्छ र अब हामी यहाँबाट त्यही भनिहालेँ मैले गर्मी 37 डिग्री पुगेको छ मध्य दिनमा र अब भोलि पर्सि भनौँ न अब यो हप्ताको इन्डियनतिर त 40 डिग्रीकै प्रडिक्सन भइरहेछ पुग्छ पनि होला किनभने तिन चार दिन अगाडिसम्म 34-35 थियो अहिले 37 डिग्री आजको टेम्परेचर 37 डिग्री छ अहिलेको समयको होइन अब यसले यहाँ 35 त यसले देखाइरहेछ बाहिर अभियसली यो किनभने भर्खर घरबाट निकालेर ल्याएको हुनाले यसले त्यति टेम्परेचर खेप्न सकेको छैन भनौँ न यसले पाइसकेको छैन नि त र बाहिर त 37 डिग्री मोबाइलमा 37 डिग्री नै र यो त्रिभुवन हाइवेमा हामी लगभग बुद्ध चोकबाट 5-6 किलोमिटर लगभग 6 किलोमिटरको हारिमा राखिदिउँ
यता आइसकेपछि अनि यो माथि डाँडामा डाँडाको चाहिँ एडभेन्चर राइड सँगसँगै रवी बाख्राहरूले यहाँ स्ट्राइक गरिसके जस्छन्। बाटो बन्द छ भन्नु नि भ्याउँदैन यहाँ, खै त साँच्चै के बाटो बन्द है क्या? म त उताबाट छिरेको भए नि हुन्थ्यो होइन, त्यहीँबाट छिर्ने बाटो दमदार रहेको थियो, म अलिकति अगाडि गएछु क्या। एडभेन्चर राइड सुरु भइसकेको छ डाँडामाथि, अघि जुन त्रिभुवन हाइवेको जुन हाम्रो भनिहालेँ मैले हेटौडाको बुद्ध चोक मुख्य चोकबाट एराउन्ड 6 किलोमिटर हामी यता आइसकेपछि अनि एउटा लच्का जस्तो आउँछ जहाँ भनौँ न पहिला पानी, अब यो बर्खाको समयमा यो डाँडाबाटै पानी गएर त्यहाँ पानी धेरै नै हुन्छ र धेरै नै त्यहाँ शास्ति पाएर अहिले चाहिँ फाइनली त्यहाँ ढलाने गरेर अनि पानीको अलिकति निकास जस्तो व्यवस्था गरेर अलिकति त्यहाँ चाहिँ नि व्यवस्था राम्रो भएको छ। होइन भने आजभन्दा लगभग भनौँ न 12-15 वर्ष अगाडिको सम्झना आउँछ मलाई, पुरै चाहिँ रातभरि त्यहाँ त्यो पार गर्न नसकेर उता खोलामा झन् तल बगरबाट जाने सम्भवै थिएन र त्यहाँ पुरै चाहिँ डुबान भएर गाडी पार हुन नसकेर रातभरि बसेको, काठमाडौँबाट हेटौडा आउने क्रममा गाडीमा रातभरि चाहिँ त्यहाँ बसेको पनि मैले अनुभव गरेको छु। त्यो हुनाले गर्दाखेरि अहिले चाहिँ धेरै राम्रो व्यवस्था भएको छ। त्यहाँबाट हामी यहाँ माथि यो डाँडामा अब लागेका छौँ एडभेन्चर खोज्नको लागि र गर्मी र अलिकति छल्नको लागि भनेर, तर 36 डिग्री अहिले यसले देखाइरहेको छ, भनिहालेँ मैले 37 डिग्री अघि पुगेको थियो भने, अब 12-12:30 अहिले लगभग 1 बज्न लागेको छ, अहिले पनि त्यही टेम्परेचर नै मेन्टेन भइरहेछ र यो यो आगो आफै लाग्छ कि होइन, कसैले यो लगाउँछन् कि होइन, मैले बुझ्नु नसकेको छु होइन। हिजो राति पनि मैले माथि डाँडामा भनौँ न घरबाट हेर्दाखेरि राति गर्मी धेरै हुन्छ अनि रातिको समयमा चाहिँ माथि यसो खाना खाइसकेपछि शीतल हावा खानको लागि छतमा गइन्छ, छतबाट हेरेको जति पनि डाँडा काँडामा सम्पूर्ण के यसरी यो जुन आगो दन्दन आगो बढेको देख्न पाइएको थियो होइन। अब यो आफै त आगो बल्दैन होला गर्मी धेरै भएर, कि कसैले मानौँ अब चुरोट बिडी खाने मान्छेले फालेर त्यसैबाट सल्केको हो कि, अब यहाँ मान्छेको त्यति आवत जावत पनि हुँदैन होइन भने, कि त अब यो आगो बालेर तस्करी गर्नको लागि चाहिँ अब यो भनौँ न हिउँदको महिना अब सुक्खा महिनामा दाउराहरू चाहिँ नि तस्करी गर्न पाइन्छ भनेर हो कि, यो जुन डढेलो लाग्ने आफै लाग्ने हो कि, लगाउनुको केही अर्थ छ कि, यो लगाएर केही फाइदा छ कि होइन, त्यही भएर लाग्ने हो कि, हजुरहरूले एकचोटि कमेन्ट बक्समा मलाई कमेन्ट गरेर भनिदिनु होला। वन भनौँ न यो वन विज्ञहरू हुनुहुन्छ र यो मेरो यो भिडियो हेरिरहनु भएको छ भने हजुरहरूले कमेन्ट गरेर कमेन्ट बक्समा भनिदिनु होला। मलाई चाहिँ यो एकदमै चित्त नबुझेको कुरै, तलदेखि माथिसम्म सिसा फुट्ने भयो मेरो फेरि, यहाँ तलदेखि माथिसम्म चाहिँ डढेलो पुरै यहाँ नि पुरै डढेलो चाहिँ दन्दन आगो बलिया छ।
बाटो यस्तो डेन्जर छ कि होइन, पहिरोहरू हजुरले अगाडि हेर्न सक्नुहुन्छ, पहिरोहरू ढुङ्गाको चाहिँ नि ढुङ्गा खसिरहेको छ कि अहिले, किनभने अब यो फुस्रो हुई फुस्रो भयो नि त, अब फुस्रो समयमा झन् झन् रिस्की हुन्छ है, फुस्रो समयमा झन् चाहिँ अब मलिलो, अब पानी पर्दाखेरि बाइन्डिङ भएर बसेको चाहिँ जस्तै खुकुलो माटोहरू, यो फुस्रो फुस्रो भएको बेलामा अब घामले तातिसकेपछि फुट्छ नि त माटोहरू होइन, अनि त्यो बाइन्डिङ राम्रोसँग नभएर अब जस्तै जङ्गलहरू अब रुखहरूले चाहिँ नि बाइन्डिङ गर्न नसकेको मलिलो माटोहरू भनेको चाहिँ अनि खस्ने हो के हो, त्यस्तै पहिरोहरू बाटोभरि ढुङ्गाहरू देख्न सक्छौँ हामी, झरेको झरिरहेको छ के, एक दुईवटा त झरिरहेको मैले बाटोमा आउँदा आउँदै पनि झरिरहेको आफ्नै अगाडि पनि झरेको देखियो होइन, अब सबै भिडियोमा क्याप्चर गर्न सकिँदैन होइन, त्यस्तो भएछ भने हजुरलाई देखाउँछु नि एकचोटि यहाँ, भोलि पनि यहाँको दृश्य अलिक रमणीय छ कि जस्तो लाग्यो क्या मलाई, त्यहाँको दृश्य अलिकति रमणीय छ जस्तो लाग्यो होइन, एकछिन रोकिदिउँ न, यो अब भनौँ न रियर व्हील ड्राइभ गाडी भएको हुनाले र अनि अब फोर व्हील लगाएर हिँड्ने भन्ने कुरो हुँदैन नि सधैँ, अनि फुस्रो हो कि फुस्रो, अब यो भर्खरै ट्र्याक खोलेर भर्खरै चाहिँ यो ग्राभेल बाटो छ कि हेरौँ न, यस्तो ग्राभेल बाटो छ अनि पछाडिको पङ्गडा फन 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 घुमे घुमेको चाहिँ टायरको हेरौँ नि, टायर नै त्यहाँ अब ढुङ्गै ढुङ्गा गिटी नै गिटी झरेको झरेछ नि त, त्यो झरेकोले गर्दाखेरि अब त्यहाँ अलिकति रेस गर्दाखेरि टायर चाहिँ नै ढुङ्गाले पुरै खाइदिन्छ, त्यस्तो चाहिँ अवस्था यहाँ रहन्छ भने रमणीय छ, डाँडामा अझ डाँडामा जानु छ, यहाँ एकछिन रोकिन मन लाग्यो हुनाले गर्दाखेरि योभन्दा अझ माथि रमणीय देखिन्छ र भनिहालेँ नि पहिरो फुस्रो के माथिबाट फुस्रो भएर बसेका, अब यो ट्र्याक खोल्दाखेरि डोजरले खनेको हुन्छ अनि खनेर चाहिँ जुन अब यत्तिकै अडिएर बसेको हुन्छ अनि यो अब अहिले गर्मी महिना भएर अनि सबै सुक्खा हुँदाखेरि चाहिँ अनि त्यो फुसफुस झरिरहेको छ कि, ठुल्ठुलो ढुङ्गाले अझ प्रेस गर्छ अनि ठुल्ठुलो ढुङ्गा ठुल्ठुलै ढुङ्गाहरू चाहिँ तल खसेको बाटोमा मेरो आँखा अगाडि नै खसिरहेको थियो, मैले त्यतिखेर आफूलाई डर लागिरहेको बेला भिडियो क्यामेरा उठाएर क्याप्चर गर्ने भन्ने त सम्भवै हुँदैन होइन, त्यस्तो रहेको छ, तिमीहरूलाई अलिकति रिस्की नै छ यो किनभने अनि यति आवत जावत गाडीहरूको आवत जावत छैन नि त, तर हामी चाहिँ जान्छौँ प्यारीलाई, यो बिस्ट किन लिएको त मैले यसैको लागि लिएको हो नि त, र यो यस्तो रमणीय यो डाँडामा अलिकति जोस तलको भन्दा टेम्परेचर डाउन छ र हावा पनि चलेको छ कि, हजुरहरूले फिल पनि गर्न सक्नुहुन्छ हावाको आवाज नोइज नोइज होइन, त्यही हुनाले गर्दाखेरि यो तलको गर्मीलाई छल्नको लागि नै म यहाँ माथि आएको हो, र यो पेप्सी पिउँदै अनि आनन्दले यो नेचरलाई इन्जोय गरौँ, र भनिहालेँ यो मौसम चाहिँ यो डढेलोको कुरा मैले अघि पनि हजुरले अझ पनि भनिरहेको छु, कमेन्ट बक्समा कमेन्ट गरेर भन्नु होला, यो डढेलो लगाएको हो कि लागेको हो कि आफै नेचुरली होइन के हो, त्यो हजुरहरूले मलाई त्यसको विषयमा जानकारी गराइदिनु होला, किनभने म एकदमै यो विषयमा अज्ञान छु अज्ञानी छु होइन, र यो पिउँदै एकछिन अनि फेरि यहाँबाट हामी माथि लाग्छौँ यो रमणीय दृश्यलाई क्याप्चर गर्दै, र पेप्सी खाइयो आदि र पोखाइयो पनि अलिकति यहाँ धागे लाग्ने भयो सेतो टी सर्टमा है धागे लाग्छ, आदि रहनुपर्छ आदि फेरि माथि खानु पऱ्यो नि त, एकैचोटि सबै सिद्धाएर भएन, अहिले फेरि माथि खानु छ, हावा चाहिँ दमदार चलाएको छ जोस् होइन, शीतल शीतल यहाँ राखिदिनुपर्छ के, पानी पनि पिउनुपर्छ अहिले एकछिनमा, पानी पिउँदै जानुपर्छ, पोखिन्छ फेरि यसलाई अलिकति टाइट गरिदिउँ, अङ्कल अङ्कल भन्छन् मेरो व्यवहार चाहिँ अलिक बच्चा जस्तो छ के, त्यस्तो रहेको छ है, र अब लाग्न है बिस्तारै लाग गुड, र अब हामी यहाँबाट लाग्नुपर्छ, तर मैले भने नि फुस्रो छ होइन, अब यहाँबाट यो किन टायरलाई किनभने अब टायर अलिकति कमजोर भइसकेको छ नि त, एक वर्ष कटिसकेको छ र धेरै अलिकति गेटिङ गिटी पनि चाहिँ नि गोटी पनि अलिकति कम भइसकेको छ, टायर फेरि बेकार अहिले यहाँ केही पड्क्यो उड्क्यो अर्थात् केही भयो भने तनाव हुन्छ फेरि, त्यो उनीहरूले गर्दाखेरि बरु फोर व्हील लगाउने आनन्दले चढ्छ नि त, धेरै धेरै टायरलाई पनि प्रेसर भएन इन्जिनलाई पनि प्रेसर भएन होइन, र यहाँबाट डाँडामा कहाँसम्म पुग्न सकिन्छ यो बाटोले कहाँसम्म लान्छ म आज हजुरलाई यो एक्सप्लोर गर्छु यो ठाउँको, जाउँ अब अगाडि बढौँ फोर व्हील लगाएर अनि त्यसपछि यसको राइडको इन्जोय गर्दै हजुरहरूलाई पनि गराउँदै अनि हामी अगाडि बढ्छौँ,
यस्तो रमणीय यो ठाउँमा हजुरले भर्खरै इन्स्टा 360 मैले क्याप्चर गर्ने प्रयास गरेको थिएँ र बाटोको दृश्यहरू पनि इन्स्टाबाट देखाउँदै आएको थिएँ भने यहाँ रोक्न नरोके चित्तै बुझेन के यहाँ रोक्नै मन लाग्यो र रोकेर प्यारीलाई यहाँ राखेर हामी यो तल देखिरहेको बाटो हुँदै हुँदै अनि यहाँ माथि डाँडामा यहाँ आइपुगिसकेका छौँ भने अझ यहाँबाट माथि जाने क्रम जारी नै छ एकदम यो ढुङ्गालाई फुटाएर अनि यो बाटोको चाहिँ विस्तार गरिएको रहेछ माथि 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 आएर दुई तिनवटा डाँडो क्रस गरिसक्यो लगभग तलबाट 12-13 किलोमिटर आइसक्यो कहाँ जानुलाई भने थाहा छैन यहाँ कहाँ निस्किन्छ कि बल्ल सोध्नु पऱ्यो बुवा यो यहाँबाट कहीँ निस्किन्छ निस्किने हजुर म त तलबाट आएँ अनि यहाँबाट अन्त निस्किने बाटो छ कि कहाँ जान्छ यो बाटो छैन यो खानी बाटो हो त्यो खनीसम्म पुग्छ त्यहाँदेखि छैन ए खरीसम्म कहाँ भन्नुभयो माथि खनीसम्म पुग्छ ए खनीसम्म पुग्छ हजुर अनि त्यसपछि बाटै छैन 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 ए ऊ त छिजाल्ने बाटो छैन हजुर ए तलै झर्नुपर्छ अरू उता जाने बाटो छैन ए यताबाट फेरि तलै त्यो के अरे भैँसीतिर जानुपर्छ भैँसीतिर फेरि उहाँ पारी पुग्नुलाई यो घिमिरी पुग्नुलाई ए यहाँबाट अब कति टाढा छ त्यो अन्तिम बाटो ए कति यहाँबाट 3 किलोमिटर भन्छु कि कति भन्छु ए 3 किलोमिटर जतिसम्म मात्रै बाटो छ हजुर ए हस् हस् त्यही त म त तलबाट आएँ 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 तल धेरै गर्मी भएर यहाँ शीतल खाना आएको अनि अनि जति हिँड्यो नि बाटो त गएको गइछ कहाँसम्म जान्छ यो फेरि कहीँ अन्त निस्किने भए छ कि भनेर सोधेको छैन है ल हस् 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 धन्यवाद हस् र यहाँ आइयो यहाँ आएर अन्तिममा यस्तो ठाउँ पो आइपुग्यो त ठाडै उकालो छ यो ठाडै उकालो यहाँ त कर्सर जस्तो रहेछ है गिट्टी बालुवाको त्यो गर्ने अब यहाँबाट एडभेन्चर चाहिँ यहाँ अब यो उकालोमा अब अलिकति स्टन्ट गरिदिन्छु यहाँ अब म र हजुरहरूलाई एउटा यो इन्स्टाबाट र एउटा यो गोप्रोबाट एउटा यहाँ राखेर एउटा त्यो एङ्गलमा राखेर यहाँको यो ठाडै उकालो यो कर्सर रहेको छ यहाँ मैले अघि हजुरलाई देखाएको थिएँ गिट्टी बालुवाको चाहिँ गर्ने कर्सर जस्तो र एकदम फुस्रो गिट्टी बालुवामा मैले फोर विल नहालिकन त्यो भाङ्रा स्पिन भएको हजुरले देख्नुभयो होला फोर विल नहालिकन एक नम्बर गियरमा यहाँसम्म ल्याएको थियो भने यहाँबाट अब बुवाले भनेअनुसार अघि 4-3 किलोमिटर भन्नुहुन्थ्यो अब यहाँबाट 1.5-2 किलोमिटर होला यहाँको अन्तिमसम्म जाउँ र हजुरहरूले यो यस्तो रमणीय डाँडामा यहाँ 26-27 डिग्री देखाइरहेको छ तापक्रम होइन किनभने अब यो डाँडामा भएको हुनाले गर्दाखेरि र बाटो पुरै यो अब कहाँ जाने बाटो हो यहाँ बाटो देख्न सकिन्छ क्यामेराले क्याप्चर गर्न सकेको छ कि छैन आइफोनबाट भएको भए जुम गरेर देखाउनुहुन्थ्यो र अब यहाँबाट त्यहाँ माथिसम्म जाउँ र अनि त्यसपछि अनि फर्केर अनि फेरि जाउँला र एकदम अब बाहिर शीतल हावा चलिरहेछ होइन भित्र गाडीभित्र आउने बित्तिकै अपक्क गर्मी भइहाल्छ र पानी पिउँ र यहाँ एकजना दाजुले सोध्दै हुनुहुन्थ्यो कहाँ जानु लाग्नु भयो कहाँ आउनु भयो भन्नु हुनुहुन्थ्यो यतिकै घुम्न आएको म भने सायद अब यहाँ भिडियो सिडियो खिचेको देखेर होला यो कर्सरको ठ्याक्कै यहाँ मैले भर्खर हजुरहरूलाई देखाएको थिएँ नि त क्लिप्स अनि केही कामले आउनुभयो भन्दै हुनुहुन्थ्यो म घुम्न आएको यतिकै गर्मी छल्न आएको तल
बेसी पर्ने यहाँ माथि डाँडामा भनेर भनेको. यहाँ कहाँसम्म जान्छ भनेको ढुङ्गा खानी बुवाले अघि खानी भन्नुभएको छ, मैले राम्रोसँग त्यो बुझिनँ प्रनाउन्सिएसन अलिकति, त्यो भएर मैले बुझिनँ होला राम्रोसँग. ढुङ्गा खानी छ अरे, अब बुवाले 2-3 किलोमिटर भन्नुहुन्थ्यो. बुवाले भने चाहिँ यही हो कि होइन, अब यहाँ अहिले एकजना दाजुले भने अनुसार चाहिँ यहाँबाट 15 किलोमिटर जति होला भन्दै हुनुहुन्थ्यो. यो डाँडोबाट अर्को डाँडोमा ढुङ्गा खानीसम्म जान्छ अरे यो बाटो, ढुङ्गा खानीसम्म चाहिँ जान सकिन्छ अर्को डाँडोसम्म भन्दै हुनुहुन्थ्यो. हेरौँ अलिकति अगाडि गएर हेरौँ होइन कतिको के रहेछ रमणीय. अनि त्यसपछि ढुङ्गा खाने गरेर ढुङ्गा थोरेर ल्याउनु छ हामीलाई होइन, अनि यहाँ फेरि रिटर्न ब्याक हुनु पर्ला. जाउँ न, घुम्ने आएको हो, अलिकति अझ अगाडिसम्म घुमौँ होइन. र यहाँ 25 डिग्री तापक्रम छ र हामी कहाँ आइपुग्यौँ यही यस्तो रमणीय ल्यान्डस्केपमा आइपुगेका छौँ. यो रमणीय ल्यान्डस्केपको क्याप्चर अब अन्तिम अन्तिम भनौँ न, लगभग हामी हेटौडा बजारबाट 22-23 किलोमिटर नै आइसक्यौँ. 22-23 किलोमिटर भनिसकेपछि 6-15-17 तल जुन हाइवेबाट हामी लगभग 17 किलोमिटर माथि आइसक्यौँ. र अब ढुङ्गा खानी अघि पनि हजुरहरूले बाटोमा हेरिहाल्नु भयो, ढुङ्गा नै ढुङ्गाको चाहिँ ट्र्याक थियो है. र अब यहाँ पनि बाटो त छ होइन, अहिले जति जहाँ डाँडामा आएर फेरि अलिकति ओह्रालो त्यति धेरै त ओह्रालो होइन, अलिकति ओह्रालो झरेका छौँ. र यहाँ रमणीय ल्यान्डस्केप चाहिँ रहेको छ, हेरौँ अलिकति अझ अगाडि गएर अनि त्यसपछि ओर्लेर यसलाई नै इन्डिङ पोइन्ट बनाउने कि के गर्ने भन्ने कुरो, भ्यू कस्तो आउँछ भन्ने कुरो. अब माथि गएर त्यो जस्तै माथिको कुरा होइन कि, अब यहाँबाट अघि त्यसले भनेअनुसारको नि, अब बुवाले भनेअनुसारको त हामी एक्स्ट्रा 2 किलोमिटर यता आइसक्यौँ होइन. बुवाले त्यहाँबाट 2-3 किलोमिटर भन्नुभएको थियो, अहिले हामी लगभग बुवालाई भेटेको ठाउँबाट 5 किलोमिटर यता आइसक्यौँ. त्यो हुनाले गर्दाखेरि हेरौँ न अलिकति अझ अगाडि गएर. हेर्दा हेर्दै यहाँ माथिबाट ढुङ्गा खस्यो अलिकतिले, नत्र यो एडभेन्चर अहिले सजामा परिणत हुन्थ्यो, सजामा. माथिबाट ढुङ्गा हेर्दा हेर्दै 3-4 ढुङ्गा यहाँ खसिहाल्यो, हेर्दा हेर्दै खस्यो. यहाँ अब यस्तो खुस्रो गिटी बालुवा छ है, फोर विल लगाएर यहाँबाट क्रस गरौँ. अब यहाँ यहाँ घुम्ने ठाउँ पनि छैन नि त, ब्याक गर्ने त कुरा आउँदैन, साङ्गुरो बाटो छ. त्यो हुनाले गर्दाखेरि यहाँबाट क्रस गरौँ. हेर्दा हेर्दै ढुङ्गा चाहिँ 3-4 ढुङ्गा गाङ्गुङ खस्यो, त्यही भएर ढुङ्गा खानी भनिया रहेछ. ढुङ्गा खानी भनिया रहेछ होइन. अब चाहिँ हामी अन्तिम पोइन्टमा आयौँ जस्तो लाग्छ मलाई. हेर्दा हेर्दै ल हजुरहरूलाई त्यो इन्स्टाबाट खिच्दै आउँदै थिएँ है, अनि त्यसपछि इन्स्टालाई बन्द गरेर भित्र हालेँ. थाल्न पाएको छैन, अगाडि गाङ गुङडुङ 3-4 ढुङ्गा खसिहाल्यो, गाङडाङ गुङडुङै खस्यो. यस्तो चाहिँ ढुङ्गा खानी भने त्यही भएर रहेछ. बाटो उता देख्न सकिन्छ ढुङ्गाहरू खसिरहेछन्, अघि त लाइभ नै खसिया थियो. अलिकतिले यता टिस्टा बन्द गर्नु, उता ढुङ्गा खस्नु. आम्मा
यतिकै बिस्ट भनिएको होइन नि त, बिस्ट यतिकै भनिएको होइन होइन, तर अहिले बिस्ट भनिएको होइन होइन, अहिले चाहिँ सजा चाहिँ हुन्थ्यो, अहिले ढुङ्गाले बजारेको भए सजा चाहिँ हुन्थ्यो होइन। यहाँ पनि पहिरो गइरहेको छ, गएकै छ। अब यो घुमाउने ठाउँ खोजे हो कि मैले खास भनेको नि, कि साङ्गुरो बाटो छ घुमाउने ठाउँ त यहाँ त छैन त। अब म यसलाई हेरेर अलिकतिसम्म ठाउँमा अनि घुमाउँछु यसलाई म। अब हाम्रो यो अन्तिम पोइन्ट हो यो, लगभग सक्यो, अब बाटै छैन जस्तो लाग्छ मलाई। बाटो त यहाँबाट अलिकति अब माथिसम्म बाटो त गएको छ होइन, हेरौँ। अन्तिम यो डाँडामा ढुङ्गा खानी भनेर यहाँ ढुङ्गा खानी यहाँ चाहिँ रहेछ, र ढुङ्गाको चाहिँ भनौँ न अब यो ढुङ्गा खोतल्ने, ढुङ्गाको ढुङ्गा निकाल्ने, त्यहाँबाट तल लगेर चाहिँ यो यहाँबाट ढुङ्गा निकाल्ने रहेछ, अनि तल लगेर चाहिँ त्यो ढुङ्गालाई ग्राभेल गिट्टी होइन बालुवा के बनाउने हो त्यो बनाउने चाहिँ रहेछ भने चाहिँ यही ढुङ्गा खानी भनेर यसलाई पुरै यहाँ चाहिँ। अब यहाँबाट बाटै छैन, यहाँसम्म चाहिँ यो यही ढुङ्गा खानीबाट ढुङ्गा निकाल्नको लागि नै बाटो यहाँसम्म खोलिएर रहेछ। एउटा बाटोभरि ढुङ्गा भनिहाल्यो नि, ढुङ्गा जुन फुस्रो भएर बसेको हुन्छ, फुस्रो भएर बसेको ढुङ्गा आँखाकै अगाडि, आँखाकै अगाडि तिन चार ढुङ्गा घुम्नु झऱ्यो है, अलिकतिले अलिकतिले बच्यो होइन भने आज फेरि बम्पर मात्र होइन के बनाउनु थाल्नु पर्थ्यो होइन। यस्तै हो एडभेन्चर भनेको यही हो, कहिलेकाहीँ रिस्क बिनाको के को जिन्दगी के भन्छ नि होइन, तर अब त्यस्तो धेरै रिस्क पनि लिनु हुँदैन। र भनिहालेँ मैले अब यो ढुङ्गा यहाँ चाहिँ यहीँसम्म यही खाल्टो बनाइया छ है, ढुङ्गाको मस्तले यहाँ ढुङ्गा चाहिँ नै खन निकालेर अनि यहाँबाट ट्रिपरले तल लिएर जाने, तलबाट अनि कर्सरबाट चाहिँ गिट्टी बनाउने अनि त्यसरी चाहिँ सप्लाई गर्ने काम भएको रहेछ। र मेरो बिस्ट यहाँ दमदार देखेकी छ, र एकदम यो टपमा टप हिल भनौँ न, अब यो यो डाँडोमा आइपुगेको छ। यहाँभन्दा उता डाँडै देखिया छ होइन, अब यतापट्टि हामी त्यो डाँडो हुँदै हुँदै कतिवटा डाँडो कट्यौँ, कतिवटा डाँडो कट्यौँ नि, हामी यो ओह्रालो हुँदै आएको अघि, र यही ओह्रालो हुँदै आउँदाखेरि यही ओह्रालोमा उता बिचमा चाहिँ यहाँबाट ढुङ्गा झरिरहेको थियो, झर्दै नै थियो, झरिरहेकै पनि छ, तर आँखाको गाडी पनि झऱ्यो कि त्यस्तो रहेको छ भने अब यो डाँडो भयो, त्यो डाँडा, यो डाँडा सानो डाँडा भयो, त्यो भयो, त्यो भयो होइन, अब यो त कहाँ हो के, लगभग हामी तलबाट 20 किलोमिटर माथि आयौँ होला, तलबाट 20 किलोमिटर माथि यहाँसम्म आइपुग्दाखेरि तलको हाइवेबाट 20 किलोमिटर। र अब यो पेप्सी पिउँछु, चिनिया चि रेस्ट गर्छु, अनि हजुरलाई इन्स्टाबाट पनि देखाउँछु यहाँको रमणीय दृश्य, र अनि त्यसपछि अनि हामी फेरि यहाँबाट रिटर्न ब्याक जर्नी गर्छौँ। यस्तो हावा चलिरहेको छ होइन, र यो ढुङ्गा खानीमा आइसकेपछि यत्रो मेहनत गरेर आइसकेपछि अलिकति एडभेन्चर त गर्नै पर्यो होइन, यसको क्यापेसिटी त हेर्नै पर्यो।
तो यो पोजिशन में प्यारी रहेकी छ यहाँबाट उठाउन खोजेको हो हैन यो टायर धेरै किनभने यो टायर फ्री भयो अनि यो चाहिँ घुमै घुमै गरिरहेको छ उलाई हजुरहरूले अलिअलि एडभेन्चर हेर्नुभयो होइन अब यो फेरि यहाँ धेरै छेडखानी पनि गर्नु हुँदैन किनभने अब यो ढुङ्गा भनौँ न फुटाउनुलाई खोतरेको हुन्छ यो एकदम मलिलो हुन्छ यहाँ गाडीको लोड पारेर धेरै चाहिँ चलखेल पनि गर्नु हुँदैन होइन फेरि मजामा फेरि सजा हुनसक्छ होइन र यो ढुङ्गा खानी जुन हाम्रो भनौँ न कैलाश डाँडा भनेर पनि भन्ने गरिन्छ अलि तल यो त ढुङ्गा खानी भयो के अरे होइन के भयो र यही ढुङ्गाको हजुरहरूले देख्न सक्नुहुन्छ काम अब अहिले यो दिउँसोको गर्मी भन्दा नि अब अहिले केसको नि काम रोकिया रहेछ तर ढुङ्गाको चाहिँ टन्नै यहाँ काम भएको देख्न सकिन्छ त्यही भएर ढुङ्गा खानी यो नामै ढुङ्गा खानी रहेको रहेछ र आशा गर्छु हजुरहरूलाई यो आजको भिडियो पनि मन पर्ला भन्ने र नेक्स्ट भिडियो अझै एडभेन्चर हुनेवाला छ नेक्स्ट भिडियो हेर्न पटक्कै नछुटाउनुहोला र नयाँ हुनुहुन्छ मेरो च्यानलमा र यो भिडियो हजुरलाई पहिलो हो भने सब्सक्राइब गरेर जोडिनु होला नेक्स्ट भिडियोमा फेरि हजुरहरूसँग एडभेन्चरको राइड अझ बाँकी नै छ यो सिजनको भनौँ न यो एरियाको एकदम दुःख गरेर आइएको छ होइन बाँकी नै छ र नेक्स्ट भिडियो हेर्न नछुटाउनु होला भन्दै म हजुरहरूसँग भिडियोबाट बिदा माग्छु हस्